नमस्कार साथीहरू, म उपमन्यु राधे आचार्य। हामी एमबीएस फर्स्ट सेमेस्टरमा रहेको स्ट्याटिस्टिक्स भन्ने हजुरहरूको एउटा सब्जेक्टको बारेमा हामी चर्चा गरिरहेका छौँ। त्यसको एउटा टपिक कोरिलेसन एन्ड रिग्रेसन भन्ने च्याप्टरको बारेमा हामीले योभन्दा अगाडि दुईटा भिडियोमा परिचर्चा गरिसकेका छौँ। हामीले अगाडि के गरेका छौँ भने स्ट्याटिस्टिक्स कसरी पढ्नुपर्छ, के छन् कन्टेन्ट, कति मार्क्स आउँछ, कसरी पढ्ने भन्ने पहिलो भिडियो छ भने दोस्रो भिडियोमा हामीले कोरिलेसन रिग्रेसनको बारेमा कसरी फर्मुला याद नगरिकन चाहिँ तपाईहरुलाई दिमागमा आफै क्रिएट गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, सोधेको चिजबाट रिक्वायर्डबाट, त्यस्तै गरी कसरी के सोधेको कसरी पत्ता लगाउने र हामीले अर्को के जानिसकेका छौं भने कोरिलेसन भनेको के हो, कोरिलेसन कति प्रकारका हुन्छन्, कोरिलेसनबाट कति मार्क्सको क्वेशन आउँछ भन्ने कुरा हामीले अगाडि जानिसकेका छौं र कन्सेप्चुअल क्लास हामीले अगाडि गरिसकेका छौं, फर्मुला बनाउन सिकिसकेका छौं। अब हामी तपाईहरुलाई कस्तो खालको क्वेशन आउन सक्छ सम्भावित क्वेशन भनेर टियुमा तपाईहरुको टियुमै सोधिसकेको क्वेशन हामीले यहाँ गर्ने छौं र मलाई के लागेको छ भने दुई खालको क्वेशन भन्ने भने तपाईहरुले लगभग कोरिलेसनबाट आउने प्रश्नहरुलाई तपाईहरुले सजिलै त्यसको समाधान गर्न सक्नुहुनेछ, त्यसको सोलुसन गर्न सक्नुहुनेछ भन्ने लागेको छ। हामी आज एक खालको प्रब्लमको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्नेछौं भने अर्को खालको सम्भावित प्रश्नको बारेमा अर्को भिडियोमा चर्चा गर्नेछौं। म धेरै गन्थन मन्थनमा जान चाहन्न। मसँग अस्मिता पब्लिकेसनको क्वेशन ब्याङ्क छ र तपाईहरुको टियुको 2065 मा के नभुल्नु होला भने फेरि इयरली पो रहेछ, सेमेस्टरको क्वेशन गर्दैन नबुझ्नु होला भन्न खोजेको। तपाईको क्वेशनको भेराइटिज गर्दैछु, यो इयर वाइजै भए पनि इयर वाइजको कतिपय हामीले पनि गर्दाखेरि के भइरहेको पाइएको छ भने मैले पनि एक्जाम दिँदा इयर वाइजको प्र्याक्टिस गरेर जान्थे, त्यही खालको क्वेशन एमाउन्ट चेन्ज गरेर तपाईहरुलाई सेमेस्टरमा पनि आएको छ। किनभने कोर्स एउटै थियो, तरिका मात्र फरक भएको छ। त्यही भएर तपाईहरुले प्र्याक्टिस गर्दा सेमेस्टर पनि गर्नु होला, इयरली क्वेशनहरु पनि प्र्याक्टिस गर्नु होला। म एउटा तपाईहरुलाई टियु 2065 आईआई मा आएको क्वेशन नम्बर 12 जुन तपाईले बोर्डमा पनि देख्न सक्नुहुन्छ त्यसको बारेमा परिचर्चा गर्न चाहन्छु। अब हामी सोलुसनमा जाउँ। म गिभनबाट तपाईले क्वेशनलाई बोर्डमा मेरो साइडमा बोर्डको तल पनि देख्न सक्नुहुन्छ। हामी क्वेशन हेरेर गरे पनि हुन्छ, गिभन टिपेर गरे पनि हुन्छ, जसरी गरे पनि हुन्छ। तपाईहरुले साइडमा देख्नु नै भएको छ। त्यही भएर गिभन एक्जाममा तपाईहरुले गिभन टिपेरै गर्नु होला, फेरि क्वेशनमा छँदैछ भनेर नगर्नु होला। त्यही भएर म पनि यहाँ तपाईहरुलाई गिभन टिपेर गर्दिने प्रयास गर्नेछु। हामी के दिएको छ गिभन भन्दा गिभनलाई टिपौँ, पहिला सोलुसन लेखौँ। हामीले एक्जाममा कसरी गर्ने म भन्दैछु, यही प्याटर्नले गर्नु होला। गिभन के दिएको छ भन्दाखेरि हेर्नु होला यहाँ। अब तपाईहरुलाई मैले एन भनेको के हो, कसरी निकाल्ने अगाडि फर्मुला बुझाएको थिएँ। क्वेशन आएपछि बुझाउँछु भने तपाईहरुलाई माथि क्वेशनको माथि हेर्नु होला। स्याम्पल अफ 10 भ्यालु अफ 3 भ्यारिएबल। स्याम्पल अफ भनेको के हो भने नम्बर भनेको। नम्बर भनेको हामीले नम्बरलाई केले डिनोट गर्छौं, सानो एनले डिनोट गरिरहेको छौं हामीले फर्मुलामा। त्यो एन इज इक्वल टु कति, नम्बर अफ भ्यालु भनेको 10 भयो है। हामीले गिभन मात्र टिपिरहेको छौं, केही गरेको छैनौं। त्यस्तै गरी समेसन x1 भनेर कति दिएको छ भन्दा 10 दिएको छ। त्यस्तै समेसन x1 स्क्वायर भनेर कति दिएको छ भन्दा 20 दिएको छ। तपाईले क्वेशनमा पनि यस्तै गर्नु होला। समेसन x1 x2 भनेर कति दिएको छ भन्दा 10 दिएको छ। समेसन x2 भनेर 20 दिएको छ। समेसन x2 स्क्वायर भनेर 68 दिएको छ। समेसन x1 x3 भनेर 15 दिएको छ। समेसन x3 भनेर 30 दिएको छ। त्यस्तै गरी समेसन x3 को स्क्वायर भनेर 170 दिएको छ। त्यस्तै गरी समेसन x2 x3 को भ्यालु 64 दिएको छ। अब यो हामीले के गर्यौं भन्दा अहिलेसम्म केही पनि गरेका छैनौं। अहिलेसम्म हामीले गिभन मात्र टिपेको हो। तपाईले बोर्डमा क्वेशन पनि देखिरहनु भएको छ। अब म तपाईलाई के सोधेको, कसरी आउँछ भनेर मैले कसरी सोध्न सक्छ, के सोध्दा कसरी बुझ्ने, ल्याङ्ग्वेज के हुन्छ भनेर नि तपाईलाई अगाडिको योभन्दा अगाडिको इन्ट्रोडक्सन भिडियोमा अथवा कन्सेप्ट भिडियोमा बुझ्नु अथवा फर्मुला लेखेको भिडियोमा मैले बताइसकेको छु। म फेरि पनि एकचोटि तपाईहरुलाई यहाँ बताउन चाहन्छु। यसको आई नम्बर हेरौँ, रिक्वायर्ड आईमा हेरौँ। पहिला हामी के सोधेको बुझौँ अनि मात्र त्यसको सोलुसन गर्न सक्छौँ। किनभने के भनिन्छ, एउटा कहानी के कहावत छ भने, के एउटा भनाइ छ भने, यदि तपाईहरुले प्रश्नलाई सही तरिकाले बुझ्नु भने आधा समाधान चाहिँ त्यो प्रश्न बुझ्दै तपाईहरुले प्राप्त गर्नुहुन्छ भन्ने त्यो झन् स्टार्टमा एकदमै पत्ता लाग्छ, एकदमै यो मिल्न जान्छ। त्यो भएर हेर्नु होला। क्वेशनको एमा हेर्नु होला, तपाईले क्वेशनमा देख्न सक्नुहुन्छ पार्शियल कोरिलेसन। हेर्नु, पार्शियल भन्दै है, सिधै पार्शियल भन्नु। पार्शियल कोरिलेसन बिट्विन
कति कति अरे भन्दा x1 एन्ड x2 अरे हेर्नु है, पार्शियल कोरिलेसन बिट्विन x1 एन्ड x2 अरे। अनि के भन्यो, इलिमिनेटिङ द इफेक्ट अफ x2। मैले के भने तपाईलाई, पार्शियल भन्यो भने इफेक्ट भन्यो भने इलिमिनेटिङ, सरी पार्शियल भन्यो भने इलिमिनेटिङ भन्यो भने सेम भन्यो भने तपाईहरुले के बुझ्ने भनेको थिएँ भन्दाखेरि त्यो चाहिँ पार्शियलको प्रब्लम हुन्छ भन्ने बुझ्ने भनेको थिएन। त्यो के हो, हामीलाई त्यो चाहिँ फाइन्ड गर्नुपर्छ भनेको थिएँ। फाइन्ड गर्ने चिजलाई कहाँ राख्ने भनेको थिएँ भने फाइन्ड राख्ने चिजलाई पोइन्ट भन्दा पछाडि राख्ने भनेको थिएँ। भनेपछि यहाँ के भन्यो भने हेर्नु होला, पार्शियल, यो मैले लेखिनँ भाषा, यो तपाईहरुले चाहिँ एक्जाममा लेख्नु होला। मैले चाहिँ यहाँ तपाईहरुलाई के सोधेको मात्र लेख्दिन्छु, किनभने यो फेरि लामो हुन्छ सोलुसन गर्नलाई, बोर्डमा अलिकति नअट्न सक्छ, फेरि मैले मेट्नुपर्छ। त्यही भएर पार्शियल कोरिलेसन बिट्विन x1 एन्ड x2 इलिमिनेटिङ, कसलाई इलिमिनेटिङ गर्ने भन्दा द इफेक्ट अफ x2 लाई चाहिँ, x2 को इफेक्टलाई इलिमिनेटिङ गर्ने भन्दा हाम्रो के हो, हामीलाई चाहिएको चिज भनेको x2 हो। अब हामीले बुझिसक्यौँ भनेपछि हामीले पार्शियलको साइन गर्दाखेरि यसरी डिनोट गर्छौँ, 1 र 2 को रिलेसन, सरी 1 र 3 को रिलेसन छ, रिलेसनशिप भनिसक्यो भनेपछि पार्शियल भनेपछि केलाई इलिमिनेटिङ गर्यो, इलिमिनेटिङ भनेको छ x2 को, भनेपछि यहाँ हामीले यसरी 2 राख्छौँ है। क्लियर छ। हामीलाई के सोधेको रहेछ भन्दाखेरि हामीले बुझ्यौँ, इलिमिनेटिङ भन्यो भने सेम भन्यो भने अथवा कन्स्ट्यान्ट भन्यो भने यस्तो, मैले तपाईलाई भने इलिमिनेटिङ भन्यो भने सेम भन्यो भने कन्स्ट्यान्ट भन्यो भने यस्तो ल्याङ्ग्वेज आउन सक्छ भने चाहिँ त्यो ल्याङ्ग्वेजलाई के गर्नु, त्यो ल्याङ्ग्वेज आयो भने के हुन्छ भन्दा त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ, फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र फाइन्ड आउट गर्नु पर्नेलाई पार्शियलमा कहाँ राख्ने, पोइन्ट भन्दा पछाडि राख्ने भनेको थिएँ। यहाँ के भन्यो फेरि पनि एउटा इलिमिनेटिङ द इफेक्ट अफ x2, के को इफेक्टलाई भन्दा x2 को लागि इलिमिनेटिङ भन्यो भनेपछि हामीलाई चाहिएको के हो, x2 फाइन्ड आउट गर्नुपर्ने हो यो भेरिएबल, त्यो भएर पोइन्ट भन्दा पछाडि यसलाई राख्यो। त्यसै गरी सेकेन्ड रिक्वायर्डमा हेर्नु होला, मल्टिपल कोरिलेसन। मल्टिपल कोरिलेसन भनिदिनै हाल्यो हामीले के, बिट्विन x1 एन्ड x2 एन्ड x3 हेर्नु है। मल्टिपल कोरिलेसन कसको भन्दा, मल्टिपल कोरिलेसन भन्दा हामी के बुझ्छौँ, ठुलो आर राख्नुपर्छ हाम्रो साइनमा भन्ने हामीले बुझिहाल्यौँ, पार्शियल भन्दा सानो आर राख्ने भन्ने बुझिहाल्यौँ। अब यहाँ पढौँ फेरि, मल्टिपल कोरिलेसन बिट्विन x1 x2 एन्ड x3 एज्युमिङ x1 इज अ डिपेन्डेन्ट भेरिएबल। डिपेन्डेन्ट भन्यो, डिपेन्डेन्ट भेरिएबल के हुन्छ भने x1 हुन्छ। हामीले के भनेको, जुनलाई डिपेन्डेन्ट भन्छ त्यो हामीले फाइन्ड आउट गर्नुपर्छ। र फाइन्ड आउट गर्नलाई के भनेको थियो, हामीले पार्शियलमा चाहिँ फाइन्ड आउट गर्नु पर्नेलाई पोइन्ट भन्दा पछाडि राख्नु भनेको थियो, मल्टिपलमा चाहिँ फाइन्ड आउट गर्नु पर्नेलाई पोइन्ट भन्दा अगाडि राख्नु पर्ने भनेको थियो। त्यो भन्दा के भने डिपेन्डेन्ट भेरिएबल फाइन्ड आउट गर्नु पर्ने भनेको थियो भनेपछि x1 डिपेन्डेन्ट रहेछ भनेपछि 1.2 र 3 हामीले फाइन्ड आउट गर्नुपर्ने होइन। भनेपछि सोधेको चाहिँ यस्तो रहेछ, यसरी बुझ्नु पर्यो है। क्वेसन बुझ्ने तरिका मैले सिकाइदिएँ तपाईहरुलाई, यस्तै सोच, यो भन्दा गाह्रो सोध्दैन। फेरि पनि हेर्नु होला, के भन्दाखेरि पार्शियल कोरिलेसन बिट्विन भनेपछि पार्शियल भन्ने बित्तिकै के सोध्यो हामीले, सानो आर भन्ने बुझ्नुपर्छ, बिट्विन x1 एन्ड x2, सरी x1 एन्ड x3 इलिमिनेटिङ द इफेक्ट अफ x2। इलिमिनेटिङ भन्यो भने के हुन्छ भन्दा तपाईहरुलाई त्यो फाइन्ड आउट गर्नुपर्ने हुन्छ भनेर, इलिमिनेटिङ सेम कन्स्ट्यान्ट भन्यो त्यसलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ, जसलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ त्यसलाई पोइन्ट, यो पोइन्ट भन्दा पछाडि राख्ने भनेर मैले भनेको थिएँ अगाडि कन्सेप्चुअल क्लासमा। त्यो हुँदा के भने इलिमिनेटिङ इफेक्ट अफ x2 लाई इलिमिनेट गर भन्यो भने हामीले के हो, फाइन्ड आउट गर्नुपर्ने x2 हो, त्यो भएर यसलाई पोइन्ट भन्दा पछाडि राखेको 2 लाई। अब सेकेन्ड रिक्वायरमेन्ट त मल्टिपल कोरिलेसन भन्ने बित्तिकै मल्टिपलको साइन ठुलो क्यापिटल आर हुन्छ। अनि के भन्यो भने बिट्विन x1 x2 एन्ड x3 एज्युमिङ x1 इज डिपेन्डेन्ट भेरिएबल। मैले के भनेको थिएँ, डिपेन्डेन्ट भेरिएबल जे भन्छ भेरिएबल, त्यो डिपेन्डेन्ट भेरिएबल चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने चिज हो। र मल्टिपलमा चाहिँ फाइन्ड आउट गर्नुपर्ने चिजलाई पोइन्ट भन्दा अगाडि राख्ने, x1 बनायो त्यही भएर 1 लाई हामीले अगाडि राख्यौँ, पोइन्ट पछाडि 2 र 3 राख्यौँ। हामीले सोधेको यही हो। अब तपाईहरुले के बुझ्नु होला भने, अब एउटा कुरा हामीले बुझ्नै पर्ने छ। बुझ्नै पर्ने कुरा के छ भने हामीलाई यो पार्शियल सोधे पनि मल्टिपल सोधे पनि नर्मलको भने चाहिँ हामीले नर्मल निकाल्ने हो। नर्मल कोरिलेसनको फर्मुला तीनटै जान्नु आवश्यकै छ। बरु पार्शियलको सबै सोध्दैन, एउटा सोध्ला, मल्टिपलको एउटा सोध्ला, तर नर्मलको चाहिँ हामीले नर्मल कोरिलेसनको तीनटै निकाल्नै पर्छ। त्यो जस्तै हामीलाई के भनेको थियो भने R12 R13 R23 यो हरेक यिनीहरूको फर्मुलामा त्यो युज हुन्छ, पार्शियलमा पनि यसमा पनि। त्यो भएर मैले के भनेको छु भने यो चिज निकाल्नु आवश्यक छ हरेक क्वेसनमा। यो हरेक क्वेसन आयो भने के बुझ्नु होला भने R12 R13 R23 यो तपाईहरुले निकाल्नै पर्छ, हरेक क्वेसनमा निकाल्नै पर्छ। किनभने म तपाईहरुलाई बुझाउनको लागि यहाँ एउटा प्रयास गर्नेछु, किन चाहिँ R12
हो त्यो चाहिँ जुनमा पनि निकाल्नुपर्छ भन्दा जस्तै यसको फर्मुलालाई हामीले अलिकति विचार गरौँ। यसको फर्मुला के हुन्छ त भन्दाखेरि अब हेर्नु होला, यसको फर्मुला पहिला बुझ्ने प्रयास गरौँ। यसको फर्मुला के हुन्छ भन्दाखेरि यो किन यो हरेकमा निकाल्नु आवश्यक छ भने म तपाईँलाई बुझाउने प्रयास गर्छु। यसको फर्मुला के हुन्छ भने यो आर भन्दा पोइन्टभन्दा अगाडि जे छ त्यसलाई सुरुमा लेख्ने हो R1 हो। यसमा के घटाउने भन्दा यो R1 र 2 लिने, पोइन्ट पछाडि पोइन्ट अगाडिबाट पोइन्ट पछाडिबाट लिने भनेको चाहिँ मैले हेर्नु R1 3 हुँदा R1 अनि पोइन्ट पछाडिबाट R2 लिने। यसमा के मल्टिप्लिकेसन गर्ने भन्दा फेरि R यो 1 गइसक्यो 3 रहेको छ 2 र 3 लिने हो नि त हो। त्यो भएर यहाँ मुनि के हुन्छ भन्दाखेरि रुट अन्डर 1 माइनस यो जे छ यसलाई स्क्वायर गरिदिने भनेको छ R12 को स्क्वायर इन्टु R1 माइनस R23 को स्क्वायर हो। त्यो भएर हेर्नु होला यो किन आवश्यक छ भन्दाखेरि हामीले पार्सियल सोधे पनि पार्सियलको हरेक फर्मुला R12 R23 R13 भनेको त्यो आवश्यक हो नि त। त्यो भएर हामीलाई यो सोद्धा पनि हामीलाई त्यो R12 R13 R23 निकाल्नु आवश्यक। त्यस्तै यसको फर्मुलामा छौँ। यसको फर्मुला के हुन्छ भन्दाखेरि अब यहाँ के छ त भन्दा हामीले पोइन्ट भएको जस्तै सानो r लेख्ने अनि पोइन्ट अगाडिको एउटा र पोइन्ट पछाडिको एउटालाई लिने भनेको छ 1 2 प्लस R2 गइसक्यो 1 सँग फेरि 3 लाई 1 3 लिन्छौँ र यसको स्क्वायर गरिदिन्छौँ। यसको स्क्वायर गरिदिन्छौँ, यसलाई के गरिदिन्छौँ भन्दा स्क्वायर गरिदिन्छौँ र यसमा के घटाउँछौँ 2 इन्टु यो यहाँ भएको सबै घटाउँछौँ R12 इन्टु R13 इन्टु R23 हो। त्यही गर्ने भनेको थियो हामीले, गर्ने नै त्यति नै हो। त्यसलाई के गर्छौँ भन्दा 1 माइनस R यो पोइन्ट पछाडि जति छ त्यसको स्क्वायर गरिदिन्छौँ 2 3 को स्क्वायर गरिदिन्छौँ हो। अब हेरौँ हरेक फर्मुलामा के छ भन्दाखेरि यो R12 R13 R23 हरेकतिर आवश्यक छ नि त। त्यो भएर यो चाहिँ हामीले पार्सियल सोधे पनि मल्टिपल के हो भन्दाखेरि हामीलाई यो चाहिँ तिनवटा निकाल्नु आवश्यक हुन्छ नै। त्यो भएर हामीले क्वेसन दियो भने यसो रिक्वायर्ड आयो भने सुरुमै के गर्ने भन्दा यो तिनवटा निकाल्ने फर्मुला हामीले जानिसकेका छौँ। यसको पनि फर्मुला हामीले मैले अगाडि योभन्दा अगाडिको पर्सनमा कसरी निकाल्ने भन्ने सिकाइसकेको छु। यहाँ पनि मैले लेखिदिएको छु, तपाईँले सार्नु होला। अब मैले मेट्दैछु, हामी केमा जान्छौँ भन्दा हामीलाई चाहिएको चिज निकाल्न चाहिँ गइरहेका छौँ। हामीलाई आवश्यक चिज हामी पहिला निकाल्छौँ, त्यसपछि के गर्छौँ भन्दा त्यसपछि हामी हिसाब गर्दैछौँ। अब के चाहिन्छ सुरुमा भन्दा R12 चाहिन्छ। हेर्नु होला यहाँ हामी R12 निकालौँ। R12 कसरी निकाल्ने मैले फर्मुला बनाउनु तपाईँलाई अगाडि नै सिकाइसकेको छु। म फेरि एकचोटि भनिदिन चाहन्छु R12 कसरी निकाल्ने भन्दाखेरि यहाँ हामीसँग के छ R को पछाडि 1 र 2 छ भनेपछि यो 1 र 2 मात्रै फर्मुलाभरि युज हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु होला। अब हामी जाउँ R12 निकालौँ। यहाँ हेरौँ यो n छ नि, यो n लाई मल्टिप्लिकेसन गरिदिने यहाँ अनि समेसन यो यहाँ जति छ R1 R2 त्यो हुँदाखेरि यहाँ पनि x1 x2 हुन्छ भनेको छ हामीलाई। त्यो x1 x2 को भ्यालु राख्ने। यदि यहाँ 2 3 भने x2 x3 को राख्थ्यो तर 1 2 भएकोले 1 2 सँग रिलेटेड त्यसलाई राख्ने अनि इन्टु समेसन x1 इन्टु समेसन x2 केही पनि छैन। यो 1 र 2 कै हो, समेसन x1 गर्ने x2 गर्ने। यहाँ 1 2 भएकोले त्यसलाई के गर्ने भन्दाखेरि n इन्टु समेसन x1 को स्क्वायर माइनस समेसन x1 को होल स्क्वायर। यो 1 को काम सक्यो। त्यस्तै गरी 2 लाई हामीले सौदाको छोरा भनेर हेप्न मिल्दैन। त्यही भएर यसलाई पनि के गर्ने भन्दा समेसन x2 को स्क्वायर माइनस समेसन x2 को होल स्क्वायर यसरी गर्ने। R12 कसरी निकाल्न सिक्यौँ। अब यसलाई हामी पुट गरौँ भ्यालु। यहाँ माथि दिएकै छ गिभन, यसरी नै दिन्छ क्वेसनमा। n को ठाउँमा के छ 10 छ इन्टु समेसन x1 x2 कति छ यहाँ हेर्नु होला। समेसन x1 x2 10 दिएकै छ उसले क्वेसनमा। अब यसलाई हामीले ब्राकेटमा राखिदिइराख्यौँ, माइनस गऱ्यौँ, यो माइनसको माइनस आयो। अब समेसन x1 कति दिएको छ त समेसन x1 भनेर 10 दिएको छ 10 इन्टु समेसन x2 कति दिएको छ त भन्दा समेसन x2 यहाँ दिएको छ 20 हो। केही पनि छैन है। अब रुट अन्डर यहाँ कति छ भन्दा 10n को भ्यालु इन्टु समेसन x1 को स्क्वायर कति छ दिएकै छ क्वेसनले। समेसन x1 को स्क्वायर समेसन x1 को स्क्वायर 20 दिएको छ 20 माइनस अब हेरौँ यहाँ के भन्छ समेसन x1 को होल स्क्वायर छ भने समेसन x1 कति छ त 10 छ हो। यसको 10 को होल स्क्वायर गर्ने हो। त्यस्तै हामीसँग 1 को काम छ 2 को पनि त काम छ। यहाँ फर्मुलामा हेरौँ n भनेको कति 10 छँदैछ इन्टु समेसन x2 को स्क्वायर कति दिएको छ समेसन x2 को स्क्वायर समेसन x2 को स्क्वायर 68 दिएको छ हेर्नु होला 68 माइनस अब समेसन x2 कति छ त समेसन x2 को होल स्क्वायर छ फर्मुला समेसन x2 20 छ। त्यो भएर 20 को होल स्क्वायर गरिदिने केही पनि छैन। अब 20 को स्क्वायर अब हामी गरिदिउँ यहाँ यसलाई हिसाब किताब गरौँ। कसरी गर्ने भन्दा म एउटालाई चाहिँ पुरै गर्न तपाईँलाई क्यालकुलेटरमा हाल्न सजिलो हुने गरी सिकाउँछु। त्यहाँ पछिको चाहिँ मैले यो लेख्छु र
डाइरेक्ट क्यालकुलेटरमा हालेर भ्यालु लेखिदिन्छु। एकचोटि चाहिँ मैले तपाईँहरूलाई कसरी निकाल्न सकिन्छ भनेर सिकाउने प्रयास गर्नेछु। तपाईँले त्यस्तै गर्नु होला एक्जाममा। 10 × 100 जस्तो 100 भयो माइनस 10 × 20 गर्दा 200 भयो। रुट अन्डर भयो। रुटमा कति हुन्छ त यहाँ भन्दा हेरौँ। 20 र 10 मल्टिप्लिकेसन गर्दा 200 हुन्छ। 200 माइनस 10 10 100 भयो। 10 को स्क्वायर गर्दा 100। त्यही गरी 680 भयो माइनस 400 भयो। तपाईँले यसरी गर्नु होला। के हुन्छ यो बुझेको छौँ। यसलाई हामी क्यालकुलेसन गरौँ। क्यालकुलेसन म पनि क्यालकुलेटरमा हाल्छु, तपाईँ पनि हाल्नु होला। कहिलेकाहीँ मैले पनि क्यालकुलेसन गर्दा बिग्रिन सक्छ। मैले चाहिँ माइनस 0.60 निकालेँ। माइनस 0.60 निकालेँ। निकालेको भ्यालुलाई मैले यहाँ राखिदिँदै गर्छु अहिले, किनभने मैले मेड छु अर्को बनाउनलाई। तपाईँहरूले यही बुझ्नु होला। यो राखेको मैले भ्यालु राख्छु माइनस 0.60 माइनस 0.60 माइनस 0.60 मैले यहाँ राखेँ। अब हामीले के निकालिसक्यौँ भन्दाखेरि R12 निकालिसक्यौँ। आर के चाहियो 13 चाहियो। अब केही छैन, फर्मुला त्यस्तै हो। फर्मुला बनाऊँ हामी। n इन्टु समेसन यहाँ जति छ त्यही x1 x3 यहाँ 13 छ नि त, माइनस समेसन x1 इन्टु समेसन x3 कसरी फर्मुला बन्छ भन्ने कुरा मैले अगाडिको भिडियोमा हामीले चर्चा गरिसकेको छु। त्यहाँ गएर पनि हेर्नु होला। फेरि पनि मैले बुझाउँदैछु यहाँ। त्यस्तै गरी रुट अन्डर n इन्टु समेसन यहाँ कति छ 1 छ, x1 को स्क्वायर माइनस समेसन x1 को होल स्क्वायर गरिदिनु होला। त्यस्तै n इन्टु समेसन यहाँ कति छ 3 छ नि त, त्यो भएर समेसन x3 को स्क्वायर माइनस समेसन x3 को होल स्क्वायर गरिदिनु होला। अब केही पनि छैन, हामी यहाँ माथि भ्यालु दिएको छ, भ्यालु पुट गरौँ। n भनेको कति भन्दा 10 दिएकै छ। 10 इन्टु अब x1 x3 कति दिएको छ, x1 x3 15 दिएको छ, हेर्नु होला 15 माइनस समेसन x1 कति छ यहाँ दिएकै छ, समेसन x1 10 दिएको छ, इन्टु समेसन x3 कति दिएको छ भन्दा त्यहाँ हेर्नु होला 30 दिएको छ। क्वेसनकै सारे हामीले केही पनि गरेको छैन। n भनेको 10 भयो। 10 इन्टु समेसन x1 को स्क्वायर कति दिएको छ, समेसन x1 को स्क्वायर 20 दिएकै छ, 20 दिएकै छ, माइनस समेसन x1 को होल स्क्वायर, समेसन x1 भनेको कति छ 10 को होल स्क्वायर गर्नु होला, केही पनि छैन। त्यस्तै n भनेको 10 हामीलाई दिएकै छ क्वेसनले। समेसन x3 को स्क्वायर कति दिएको छ त भन्दा समेसन x3 को 170 दिएकै छ क्वेसनले, हामीले नयाँ केही लेख्नु पर्ने छैन। त्यस्तै समेसन x3 कति छ, समेसन x3 30 दिएकै छ, 30 को होल स्क्वायर गर्ने हो। केही पनि छैन, हामीले नयाँ केही पनि हालेको छैन। क्वेसनले दिएको छ भ्यालु, हामीले त्यही पुट गरे हो। हिसाब किताब गरौँ कति निक्लिन्छ भन्दा, हिसाब किताब गरौँ पनि क्यालकुलेटरमा हाल्छु, तपाईँ पनि हान्नु होला। माइनस 0.53 माइनस 0.53 मैले यहाँ सार्दै हालेँ। माइनस 0.53 किनभने यो मेट्दैछु म, मेटेपछि तपाईँहरूलाई सजिलो हुन्छ। अब रह्यो के भन्दा R23 रह्यो। R23 को नि फर्मुला बनाउने तरिका त्यही हो, n इन्टु समेसन x, यहाँ 2 र 3 छ भने 2 र 3 वाला चाहिँ x2 x3 माइनस समेसन x2 इन्टु समेसन x3। किन भन्दा यो 2 र 3 छ, हामीलाई 2 र 3 वाला मात्र चाहिन्छ, जे चाहिँदा पनि। अब n इन्टु समेसन x2 को स्क्वायर माइनस समेसन x2 को होल स्क्वायर माइनस माइनस होइन यहाँ, इन्टु n इन्टु समेसन x3 को स्क्वायर माइनस समेसन x3 को होल स्क्वायर। अब भ्यालु कति छ, हामी भ्यालु माथि भएको भ्यालु राखौँ। n भनेको 10 छँदैछ, इन्टु समेसन x2 x3 कति छ, समेसन x2 x3 64 रहेछ, 64 गरौँ, माइनस समेसन x2 कति दिएको छ, समेसन x2 20 दिएको छ, माथि हेरौँ किबोर्डमा। x3 कति छ, x3 30 छ। त्यस्तै गरी n को भ्यालु कति छ भन्दा n को भ्यालु 10 छँदैछ हामीसँग। त्यस्तै गरी समेसन x2 को स्क्वायर कति दिएको छ, समेसन x2 को स्क्वायर 68 दिएकै छ, यसलाई स्क्वायर गरौँ, माइनस समेसन x2 कति छ, समेसन x2 20 को स्क्वायर हुन्छ, यो 20 को होल स्क्वायर हुन्छ। त्यस्तै गरी यहाँ पनि n भनेको 10 छँदैछ, समेसन x3 को स्क्वायर कति दिएको छ भन्दा 170 दिएकै छ 170, यो हामीले कहीँबाट ल्याएको होइन। त्यस्तै गरी समेसन x3 कति छ 30 छ, 30 को होल स्क्वायर गरिदिउँ, कति निक्लिन्छ र भन्दा तपाईँहरू पनि क्यालकुलेटर हान्नु होला, म पनि क्यालकुलेटर हान्छु। 0.085 मैले यो भ्यालुलाई यहाँ टिपिदिन्छु 0.085 गर्दा मलाई सजिलो हुन्छ। अब यो हामीले निक्लिसकेका छौँ। यो फर्मुला कसरी बन्यो पनि हामीले अगाडि जानेको छौँ। मैले यहाँ पनि तपाईँलाई बुझाउने प्रयास गरिदिएको छु। फर्मुला कुनै पनि नभुक्नु होला। अब मैले मेटेँ किनभने मैले यहाँ निक्लेको मलाई भ्यालु मात्र चाहिएको थियो, मैले निक्लेको भ्यालु त्यहाँ राखिसकेको छु, त्यसलाई मैले मेट्ने प्रयास गरेँ। यो हामीलाई कुनै पनि क्वेसनमा नसोध्न पनि सक्छ, सोध्न पनि सक्छ, सोधेन भने पनि पार्सियल अथवा मल्टिपल कोरिलेसन निकाल्नको लागि हामीलाई यो चाहिन्छ नै, त्यही भएर यो नेसेसरी हो। त्यही भएर नर्मल कोरिलेसनको हामीले गर्नै पर्छ। अब यसमा हेरौँ, हामी बुझ्ने प्रयास गरौँ।
हामीलाई यो R13.2 सोधेको छ। कसरी सोध्यो भन्दा मैले सुरुमै तपाईँहरूलाई यो भिडियोको सुरुमै बताइसकेकै छु क्वेसन हेर्दा। अब यसको हामी फर्मुला बनाउन सिकौँ। म फर्मुला बनाउने टेक्निक सहित भन्दैछु, केही पनि याद गर्नुपर्ने छैन। मैले बार बार भनेको छु फर्मुला के गर्नुपर्ने छैन भन्दा फर्मुला याद गर्नुपर्ने छैन। अब हेरौँ के गर्ने भन्दाखेरि पोइन्टभन्दा अगाडि जति छ त्यति नै लेखिदिने। R13 छ। अब यसमा घटाउने कसलाई घटाउने भन्दा पोइन्टभन्दा अगाडिकोलाई एउटा लिने र पछाडिकोलाई यसलाई सक्रिय गरेर दुईटैमा लिने। जस्तै R यहाँ 1 छ, 1 यो पछाडिको पोइन्ट पछाडिको 2 लाई लियो। त्यस्तै गरी इन्टु गरौँ। यहाँ R छ, यो 1 यहाँ गइसक्यो अलरेडी। अब 3 को पालो आयो, 3 र 2। त्यस्तै गरी तल के हुन्छ भन्दाखेरि तल रुट अन्डर 1 माइनस यो R12 छ नि, यो माइनस भन्दा पछाडि यसलाई स्क्वायर गरिदिने, केही पनि छैन। त्यस्तै यहाँ पनि 1 माइनस R32 लाई स्क्वायर गरिदिने, 2 को स्क्वायर, केही पनि छैन। यो हामीले के गरेको भन्दाखेरि फेरि पनि म एकचोटि भनिदिन्छु। मैले अगाडिको भिडियो पनि बुझाएकै थिएँ, तपाईँले अगाडिको भिडियो पनि हेर्नु होला अझै मजाले बुझ्नको लागि। तथापि म फेरि एकचोटि भनिदिन्छु। R13.2 छ। यो किन सोधो भन्ने कुरा R13.2 हाम्रो रिक्वायर्ड किन भन्ने कुरा यो भिडियोको अगाडि नै मैले बुझाइसकेको छु। अब हेर्नु होला, यो पोइन्टभन्दा अगाडिकोलाई सुरुमा लेखिदिने। R13 छ, हामीले R13 लेख्यौँ, त्यसपछि माइनस गर्छौँ। अब यो पोइन्टभन्दा अगाडिकोलाई एउटालाई र पछाडिको यसलाई दुईटैमा राख्ने। जस्तै यहाँ हेरौँ, R1 लिउँ, R1 यो पछाडिको 2 राखौँ, पोइन्ट पछाडिको 2, ठिक छ। इन्टु गरौँ, R1 गइसक्यो, 3 रहेको छ, R3 अनि फेरि पोइन्ट पछाडिको 2 यहाँ राख्यौँ हामीले, केही पनि छैन। अब तल के गर्ने भन्दा रुट अन्डर 1 माइनस यो माइनस पछाडिको R12 छ नि, यसैलाई स्क्वायर गरिदियो, केही पनि होइन। त्यस्तै गरी यो पछाडि कस्तो कति के छ त भन्दाखेरि 1 माइनस R32 छ, यसलाई स्क्वायर गरिदियो। हामीले भ्यालु निकालेकै छौँ। R13 को भ्यालु कति छ भन्दा माइनस 0.53 हामीले निकालेकै छौँ। माइनस R12 कति छ, R12 भनेको 0 माइनसमा 0.60 छ। त्यस्तै गरी R32 कति छ भन्दा R32 अथवा R23 जे लेखे पनि हुन्छ। R23 लेख्नु भनेको थिएँ मैले R23 लेख्दै, फेरि तपाईँहरू झुक्किनुहुन्छ, 23 नै लेख्नु होला। यो माइनस 0.60 छ। त्यस्तै R23 कति छ भन्दा 0.085 छ। हामीले भएको भ्यालु मात्र पुट गरे। त्यस्तै यहाँ पनि 1 माइनस R12 कति छ त, R12 भनेको माइनस 0.60 को होल स्क्वायर, यही हो यसको होल स्क्वायर छ फर्मुला, हामीले फर्मुलालाई फलो गरे हो। त्यस्तै 1 माइनस R23 कति छ त भन्दा 0.085 छ, यसलाई पनि होल स्क्वायर गरिदिउँ। अब कति हुन्छ त यसको हिसाब किताब हामीले क्यालकुलेटरमा क्यालकुलेसन गरौँ। तपाईँहरू पनि गर्नु होला, मैले क्यालकुलेटर भन्दा माइनस 0.6009 निक्ल्यो, माइनस 0.6009 निक्ल्यो। क्यालकुलेसन मेरो पनि मिस्टेक भएको हुनसक्छ, तपाईँहरूले हेर्नु होला, तपाईँहरूले पनि हान्नु होला। अब यो सक्यो, हामीलाई यो रिक्वायर्ड सोधेको सकिसकेको छ। अब हामीलाई के सोधेको छ अर्को रिक्वायर्ड भन्दा R1.23 सोधेको छ। यो कसरी निकाल्ने, यसको पनि फर्मुला निकाल्ने टेक्निक मैले अगाडि पनि भनिसकेको छु। फेरि यो के गर्ने भन्दा यो R छ नि, R पछि 1.23 छ, यसलाई यसो गर्ने। यो 1 छँदैछ R1 हामीसँग, यो पोइन्ट पछाडिको एउटालाई लिने, 2 लाई लिने, यसको स्क्वायर गरिदिने। प्लस फेरि R1 हामीसँग छँदैछ, यो पोइन्ट पछाडिको 2 गइसक्यो, 3 रह्यो, 3 लाई पनि लिएर स्क्वायर गरिदिने। अब 2 सँग यो माथि जे निकालेको छ हामीले सबै मल्टिप्लिकेसन गरेर घटाइदिने भनेको 2 इन्टु हामीलाई के छ R12 छ इन्टु R13 छ इन्टु R23 छ। यो R12 यो सबैमा सेम हुन्छ, यहाँ चेन्ज हुन्छ। यहाँ कसरी चेन्ज हुन्छ भने यहाँको भएको यहाँ 2.13 छ भने अलग हुन्छ फर्मुला, यहाँ मात्र अलिकति चेन्ज हुन्छ, तर यो सेम हुन्छ। मैले त्यो तपाईँलाई अगाडि भनिसकेको छु। त्यस्तै गरी यहाँ 1 माइनस यो पोइन्टभन्दा पछाडि जति छ 23 त्यसैको स्क्वायर गरिदिने, घटाइदिने, केही पनि छैन। यो केही पनि छैन, यो हामीले बुझिसकेकै छ। अब फर्मुलालाई हामी भएको भ्यालु हालौँ। R12 भनेको कति छ भन्दा माइनस 0.60 छ, यसको स्क्वायर गरिदिउँ। प्लस R13 कति छ भन्दा माइनस 0.53 छ, यसको स्क्वायर गरिदिउँ। माइनस 2 इन्टु कति छ R12 भन्दा माइनस 0.60 इन्टु माइनस 0.53 इन्टु 0.085, यो चाहिँ केही पनि छैन, हामीले घटाएको मात्र माइनस 1। R23 कति छ त भन्दा 0.085 को होल स्क्वायर, केही पनि छैन है, स्क्वायर गरिदिने। त्यति नै हो हामीले चाहेको, हामीले सोधेको। अब यसलाई हामीले क्यालकुलेसनमा जोड घटाउ गरौँ। 0.7689 मैले यति निकालेँ, तपाईँहरूले पनि हान्नु होला कति निक्लिन्छ।
अब एउटा कुरा विचार गरौँ, हामीले के भनेको थियो भन्दा यो r को भ्यालु कोरिलेसन r को भ्यालु जहिले पनि कतिको बिचमा आउनुपर्छ भनेको थियो भने -1 देखि +1 को बिचमा आउनुपर्छ भनेको थियो। हेर्नु होला यो r को भ्यालु पनि हामीले निकालेको, यो पनि त्यतिकै बिचमा आएको छ, यो पनि त्यतिकै बिचमा आएको छ, यो पनि त्यतिकै बिचमा आएको छ भनेपछि हामी हिसाबको नजिक 2 3 आउन थाल्यो भने के हुन्छ -3 अथवा -2 अथवा -2 पोइन्ट समथिङ -3 पोइन्ट समथिङ आयो भने के बुझ्नु होला 1 पोइन्ट समथिङ आयो भने हामीले हिसाब बिगार्यो भन्ने सोच्नु होला, बिगार्यो भने सम्झिनु होला। र जहाँसम्म मलाई लाग्छ तपाईहरुले यो मैले भनेको कुरा बुझ्नु नै भएको छ होला। यदि बुझ्नु भएको छ भने हामीलाई लाइक गरिदिनु होला। केही तपाईहरुलाई कुनै क्वेशन आएको छैन अथवा यस्तो पक्ष सुधारी अझै बेटर हुन्थ्यो जस्तो लाग्छ भने अथवा तपाईले गर्नु त अब यो खालको प्रब्लम तर अलिकति आएन भने त्यसको लागि पनि तपाईले हामीलाई कमेन्ट गर्नु होला। हामी तपाईहरुले रिकमेन्ड गरेको भिडियो बनाएर पठाउने छौं। त्यस्तै गरी तपाईसँगै पढ्ने कोही साथीहरु हुनुहुन्छ भने उहाँ समक्ष भिडियो पुर्याउनको लागि शेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गर्नु भने हामीले बनाएको भिडियोहरु सबभन्दा अगाडि तपाईहरु समक्ष प्राप्त हुन्छ। त्यही भएर सब्स्क्राइब गर्न नभुल्नु होला। हवस् त, धन्यवाद।